इलिस्ट्रेटर CS6 मा हात कसरी बनाउने त यसलाई हेरौँ। एकदमै इजी आइडिया छ यो। त्यसको लागि सबैभन्दा पहिला तपाईले के गर्नुस् भन्दाखेरि पेन टुल एक्टिभ गर्नुस् हो। यहाँनिर गएर राइट क्लिक अथवा यही थिचेर ड्र्याग गर्दा पनि हुन्छ। यसरी तान्दिनु भयो भने यहाँ भएको टुल्सहरु यहाँ देख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ माथि गएर पेन टुलमा एक्टिभ गर्नुस्। पेन टुल एक्टिभ गर्ने काम गरे र एक ठाउँमा क्लिक गरिदिन्छु र त्यसपछि एक ठाउँमा गएर के गरिदिन्छु सर यसरी अलिअलि यसरी गरी कर्व गरिदिन्छु र माथि गएर क्लिक फेरि यतातिर आएर थोरै कर्व गरिदिन्छु यहाँ आएर क्लिक गरिदिन्छु। अब फेरि यसरी के गरिदिन्छु थोरै कर्व यहाँ गएर क्लिक फेरि यतातिर आएर क्लिक गरिदिन्छु र यहाँ आएर फेरि क्लिक गरिदिन्छु। त्यसपछि फेरि यहीँ जान्छु थोरै कर्व यहाँ गएर क्लिक फेरि यतातिर आएर क्लिक। अब त्यसपछि यतापट्टि जान्छु थोरै कर्व यहाँ गएर क्लिक त्यसपछि एक ठाउँमा क्लिक। अब यतातिर आएर थोरै कर्व गरिदिन्छु यहाँनिर क्लिक। अब यतापट्टि आएर तपाईले यहाँनिर हल्का कर्व गरेर क्लिक थोरै कर्व गर्नुहोस् यहाँ गएर क्लिक। अब यसमा आएर फेरि थोरै कर्व गर्नुहोस् यसरी गर्न सक्नुहुन्छ। अब त्यसपछि यसलाई हामीले मोडिफाई गर्नु पर्यो भन्नुहुन्छ भने यसलाई अब मोडिफाई गर्नुपर्ने हुन्छ। यहाँ माथि गएर डाइरेक्ट सेलेक्सन टुल्स यहाँ देख्न सक्नुहुन्छ। यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ र अब यसलाई तपाईले मिलाउन सक्नुहुन्छ। हाम्रो नमिलेको भागहरुलाई मिलाउनु पर्यो भन्नुहुन्छ भने अब डाइरेक्ट सेलेक्सन टुल्सको युज गरेर तपाईले यसलाई मिलाउने काम गर्नुस्। अब त्यसपछि यसलाई म कलर फिल गर्न जाँदैछु। पहिला क्लिक गर्नुस् हो। त्यसपछि यहाँ भित्र गएर के छ त यसलाई ब्ल्याक कलर फिल गरिदिन्छु ल। ओके। अब त्यसपछि यो हात बनाउने काम गरियो। अब नङ बनाउनु पर्ने हुन्छ। फेरि के गर्छु पेन टुलमा क्लिक गरिदिन्छु र त्यसपछि मानिलिउ यहाँबाट यहाँसम्मको हो। यसलाई चाहिँ कलर थोरै फरक कलर हाल्यौं। यसमा क्लिक गरौँ ल। अथवा यसलाई थोरै घुमाउन सक्नुहुन्छ। यहाँनिर गएर यहाँ हेर्न सक्नुहुन्छ यो सिलेक्सन टुल्स। बाहिर बस्नुस् अलिकति थोरै यसरी अलिकति कर्व गर्दै गएको छु। अब त्यसपछि यसलाई म कन्ट्रोल सी कन्ट्रोल भी गर्दैछु। यहाँनिर गरेर राखिदिन्छु। फेरि कन्ट्रोल भी फेरि के त कन्ट्रोल भी। अब यसलाई चाहिँ ई किबोर्डमा गएको ई थिच्दा के हुन्छ भन्दाखेरि यहाँनिर फ्री ट्रान्सफर यो टुल एक्टिभ हुन्छ र यसलाई यसरी घुमाउन सक्नुहुन्छ।
अब त्यस पछाडि यसलाई पनि कन्ट्रोल सी कन्ट्रोल भी फेरि प्रेस गर्छु। अब यति गरिसके पछाडि यसलाई तपाईले ग्रुप गरिदिनुस् सबैलाई सिलेक्सन कन्ट्रोल जी। ल अब यसलाई अलिकति म सानो बनाउन चाहन्छु शिफ्ट अल्ट थिचेर एकैचोटी यसलाई यहाँबाट सरर घटाउने काम गर्छु। यति गरिसके पछाडि अब तपाईँ यहाँनिर गएर यहाँ राइट क्लिक गर्नुस् अथवा यहीँ बसेर सरर त्यस्तै तान्दिदा हुन्छ। यहाँ भित्र गइसके पछाडि हाम्रो रिफ्लेक्ट टुल छ रिफ्लेक्ट यसमा गएर डबल क्लिक गरिसके पछाडि अब तपाईले यहाँनिर गएर चाहिँ यसलाई कपी गर्ने हो अथवा के गर्ने हो यहाँनिर गएर कपी। ल अब त्यस पछाडि यी थिचिरहेको छु मैले फेरि के गरिदिन्छ थोरै कट गरिदिन्छु यसरी। अब त्यस पछाडि अब यसमा गएर राइट क्लिक अथवा यही गरेर यसरी तान्दिनुस् इलिप्स टुल शिफ्ट अल्ट थिचेर एकैचोटी यहाँबाट ड्र्याग गरिदिनुस् यसरी। यसलाई म ब्ल्याक कलर फिल गर्न चाहन्छु यहाँनिर गएर ओके थोरै तल सारौँ। अब त्यस पछाडि यसलाई नै कन्ट्रोल सी कन्ट्रोल एफ गर्नुभयो भने पेस्ट इन फ्रन्ट हुन्छ भनेको यही पेस्ट हुन्छ अगाडिबाट पेस्ट भइदिन्छ। शिफ्ट अल्ट थिचेर यसलाई म थोरै सानो बनाउँछु। अब यसलाई चाहिँ यहाँभित्र गएर के त व्हाइट कलर फिल गरिदिन्छु ओके। अब त्यस पछाडि यसलाई नै म के गरिदिन्छु कन्ट्रोल सी कन्ट्रोल एफ अगाडिबाट फेरि पेस्ट गरिदिएँ र शिफ्ट अल्ट एकैचोटि थिचेर यहाँबाट थोरै सानो बनाइदिन्छु। ल अब यसलाई चाहिँ यहाँबाट अलिकति बोकेर यतापट्टि लगाएर राखिदिन्छु यहाँनिर। अब यति गरिसके पछाडि यहाँनिर गएर म यसलाई स्ट्रोक हटाइदिन्छु हो। ल अब विन्डो मेन्युमा क्लिक गर्छु त्यस पछाडि यहाँनिर गएर हाम्रो पाथ फाइन्डर भन्ने हुन्छ पाथ फाइन्डर यहाँ देख्न सक्नुहुन्छ यसमा छ यहाँ क्लिक गरिदिनुस् र त्यस पछाडि यसलाई क्लिक गरिरहेको छु र शिफ्ट थिचेर यहाँ पनि क्लिक गरिदिन्छु दुईटै सेपलाई क्लिक गर्ने काम गरेँ र त्यस पछाडि यहाँभित्र गएर यसमा हाम्रो माइनस छ फ्रम अल्ट क्लिक यसमा गएर क्लिक गरिदिनुस् यसरी सेलेक्सन गरौँ सबैलाई कन्ट्रोल जी ग्रुप गरिरहेको छु र शिफ्ट अल्ट थिचेर एकैचोटि यहाँबाट सरर यसरी सानो बनाइदिन्छु।